नमस्ते, म आशिष श्रेयाहरू हेर्दै हुनुहुन्छ भिजा खबर। आज मे एक अर्थात विश्व मजदूर दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान नाराका साथ 135 विश्व मजदूर दिवस आज मनाइयो। श्रमिकको पेशागत मर्यादा र सम्मानको प्रतिभूति गराउन र उनीहरूको हक अधिकार स्थापना भएको दिनको रूपमा प्रत्येक वर्ष मे एक तारिकमा मजदूर दिवस मनाइन्छ। नेपालमा पनि अन्तर्राष्ट्रिय मजदूर दिवस विराटनगरमा 2007 सालमा भएको मजदूर आन्दोलनपछि मनाउन थालिएको हो। 2064 सालदेखि अन्तर्राष्ट्रिय मजदूर दिवसको अवसरमा नेपाल सरकारले पनि आधिकारिक रूपमा सार्वजनिक बिदा समेत दिँदै आएको छ। मे दिवसको अवसरमा शुभकामना दिँदै नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्ने बताएका छन्। उनले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भरता उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने समेत बताए। नेपालको राष्ट्रिय गणना 2078 1,10,00,000 38,000 मानिस कुनै न कुनै रोजगारीमा संलग्न रहेको देखाएको छ, जसमध्ये सबैभन्दा बढी कृषि, वन र माछा पालनमा 50%, सामान्य वा प्राथमिक पेसामा 23%, सेवा तथा वस्तु बिक्रीमा करिब 6% रहेको जनगणनाको तथ्याङ्कमा उल्लेख छ। 1,10,38,000 मध्ये 60,00,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएको श्रम मन्त्रालयकै तथ्याङ्कले देखाउँछ। हाल भारत बाहेक 89 देशमा 47,00,000 युवा वैदेशिक रोजगारीमा कार्यरत रहेको श्रम मन्त्रालयले जनाएको छ। भारतमा करिब 13,00,000 नेपाली रोजगारीमा कार्यरत रहेको श्रम मन्त्रालयको अनुमान छ। नेपालबाट वार्षिक 7,00,000 नेपाली वैदेशिक रोजगारीमा जाने गरेका छन्। गत आर्थिक वर्षमा 7,80,000 भन्दा बढी नेपाली कामको खोजीमा विदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 5,50,000 युवा वैदेशिक रोजगारीमा गएको विभागले जनाएको छ। तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ, कृपया लाइक, कमेन्ट र भिजा खबर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। सो विश्व मजदूर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधानका निमित्त बुधबारदेखि विधिवत श्रमदान अभियान सुरु गरेको छ। श्रम मन्त्री डोल प्रसाद आर्यले श्रमदान मार्फत श्रमिक समस्या र यससँग सम्बन्धित अन्य विभिन्न विषय यसैबाट अघि बढ्ने बताए। श्रम मन्त्रालय र माताहतका निकायसँग सम्बन्धित सम्पूर्ण सूचना दिने र गुनासो सुन्ने, जिज्ञासा र समस्याको एकद्वार प्रणालीबाट सम्बोधन गरिने विश्वास पत्रकार सम्मेलन मार्फत अर्यालले बताए। नेपालमा वा विदेशमा रहेका नेपाली श्रमिकहरूका समस्या, जिज्ञासा र सुझावलाई विभिन्न माध्यमबाट संकलन गरी सम्बन्धित निकायसम्म पुर्याएर समाधान गर्ने सुविधा श्रमदान रहेको उनले बताए। श्रमदान 7 क्षेत्रसँग सम्बन्धित कार्यक्रम हो। मन्त्री अर्यालले भने, श्रमिकलाई अप्ठ्यारो परेको अवस्थामा तुरन्त श्रमदान प्रयोग गर्न सकिन्छ। हिन्द्रेडीका 7 रङसँग मिलाएर प्रत्येक रङको विशेष कार्यक्रमसँग जोडिएको मन्त्रीले बताए। यसैबीच श्रम मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार श्रमदान योजना क्रमिक रूपमा कार्यान्वयनमा हुँदै जानेछ। पहिलो चरणमा श्रमदान कल सेन्टर रातभरि 24 घण्टा नै उपलब्ध हुनेछ। विदेशमा आधारित CIP लाइन, टेलिफोन सेवा र IVR सेवाको समेत तयारी भइरहेको मन्त्री अर्यालले बताउनुभयो। विभिन्न सामाजिक सञ्जाल मार्फत प्राप्त जिज्ञासा, गुनासो र समस्यालाई तत्काल समाधान प्रक्रियामा लैजान संयन्त्रको निर्माण भएको उहाँले बताउनुभयो। मन्त्रालयले यसअघि नै श्रमदान कल सेन्टरको उद्घाटना गरिसकेको छ। मन्त्रालयका अनुसार जिज्ञासा, गुनासो र समस्यालाई निशुल्क कल 1141 फोन गरेर जानकारी दिन सकिनेछ। यस्तै अर्को फोन नम्बर 9851347222 मार्फत समेत समस्याबारे जानकारी गराउन सकिने मन्त्रालयले जनाएको छ। त्यसै गरी कल सेन्टरमा मिस कल आएको अवस्थामा कल ब्याक पनि गरिनेछ। अन्तर्राष्ट्रिय श्रमिक दिवसकै अवसरमा छिमेकी मुलुक चीनले देशभर 5 दिने छुट्टी दिएपछि चिनिया नागरिकहरू आन्तरिक पर्यटन प्रबन्धनका लागि घुम्न निस्किएका छन्। यो हप्ता चिनियाहरू सुनौलो सप्ताह मनाउँदै घुमफिरमा हिँडेका हुन्।
अन्त्यमा भिजा खबर परिवार सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै हाम्रो भिजा खबर च्यानल मार्फत आजको दिनदेखि हाम्रो नारा समग्र श्रम वैदेशिक रोजगार र अध्यागमन खबरका साथ अघि बढ्ने नै छौ भन्दै आज मे एक मजदुर दिवसको शुभकामना व्यक्त गर्दछौ। तपाईँलाई हाम्रो भिडियोहरू बारे कुनै सुझाव वा गुनासो भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर र टिकटकमा पनि भिजा खबर सर्च गरी फलो गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।